जय मसी नमस्कार दर्शकहरु हामीसँग आज एकजना व्यक्ति हुनुहुन्छ विक्रम राणा मगर उहाँले आउँदै गरेको उहाँको फिल्म हो वास्तविकताको एक झलक यो फिल्मको बारेमा आज हामी सानो कुराकानी बातचीत गर्ने छौ प्रेस मिट जस्तो पनि हो कुराकानी जस्तो पनि हो हजुर तपाईलाई स्वागत छ धन्यवाद यो वास्तविकताको एक झलक कस्तो फिल्म हो के हो यो वास्तविकताको एक झलक एकदमै अहिले हाम्रो जवान अवस्था युवा अवस्थामा हाम्रो मण्डलीमा पास्टर लगायत जति पनि जवान अगाडि बढिरहेको छ अनि बाबा मम्मीले नभने नमानेको कुरा जुन बाबा मम्मीले यस्तो गर्छ मेरो छोराले भनेर सोचेको हुन्छ तर ठ्याक्कै त्यसको विपरीत एउटा गरिराखेको हुन्छ त्यो मात्रै होइन अझै महत्त्वपूर्ण कुराहरू चाहिँ के छ भने पछि खालि यही गर्नुपर्छ यही जागिर खानुपर्छ भनेर भन्छ नि तर त्यो होइन उसले आफैले प्रभुसँग ठक्कर खाएर फर्किएको कुराहरू छ लगायत धेरै महत्त्वपूर्ण अरू दुईवटा फाइट सिनहरू पनि छ राम्रै छ अब दर्शकले के भन्नुहुन्छ यो फिल्मको टाइटल तपाईँले यति लामो र एकदमै राम्रो पनि छ होइन लामो पनि छ राम्रो पनि छ वास्तविकताको एक झलक कसरी यो जुड्यो नाम चाहिँ यो यही ठ्याक्कै कसरी राख्नुभयो खास हामीले गर्न खोजेको चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो धन्यवाद खास हामीले गर्न खोजेको चाहिँ सानो सर्ट मुभी बनाउने भनेर सोचेको थियौँ एउटा थोरै 10-15 मिनटको बनाउने भनेर सोचेको थियौँ तर बिस्तारी बनाउँदै जाँदा अनि मलाई त्यो वास्तविकताको एक झलक नाम आयो आइसकेपछि त्यो नामले धेरै प्रभाव पार्यो मैले के गर्नुपर्छ यो यसले त ठुलै बनाउँदा राम्रो हुन्छ भन्ने कुरा भएकोले हामी बिस्तारै त्यसलाई चाहिँ परिवर्तन गरेर लगेको हो तपाईँले चाहिँ यसमा तपाईँको भूमिका के छ तपाईँले चाहिँ यो कसरी निर्माण गर्ने यो प्रक्रिया पनि बताऊ न के कसो भयो यो चाहिँ एकदमै दुःखद कुरा हो धेरै कष्ट छ यो एकचोटि फुटेज हराएर पनि फेरि रिपिट खिचिएको पनि छ र कतिपय हामीले अलिकता दुःख पाएको छ पानीको बेलामा पनि सुटिङ गरिरहेको छ कोरोनाको बेलामा पनि अनि एकदमै गाह्रो अवस्थाबाट भएर पनि यसलाई हामीले 2 वर्ष लाएर यो हामीले सुटिङ सिद्ध्याएको छौँ आउँदैछ अनि खुसी लागेको छ किनकि यो क्रिश्चियन समुदायमा पछिल्लो समयमा फिल्म निर्माण हुने प्रक्रिया लगभग ठप्प ठप्प जस्तो पनि छ होइन पहिला पहिला चर्चहरूमा फिल्म देखाउने हुन्थ्यो होइन एकदमै उत्साहित हुन्थे मानिसहरूको पुरा भेला हुन्थ्यो विभिन्न चर्चका मानिसहरू गर्दै गर्थे तर अहिलेको समय यो 2-3 वर्ष भयो चाहिँ फिल्म बन्न सकेको छैन किन होला यो त यो नै हो अलिकता अहिले कोभिडको कारणले पनि हुनसक्छ साथै यसमा अलि लगानी चाहियो कलाकार चाहियो अनि हरेक कुरा प्रोड्युसरहरू चाहियो अनि सबै कुरालाई जुटाउन गाह्रो पनि हुन्छ र त्यो कारणले पनि हुनसक्छ लगायत अब धेरै बिस्तारी लगानीकर्ताहरू घटिसकेपछि त्यो कामलाई नगरौँ कि भन्ने साथीहरू पनि कति धेरै हुनुहुन्छ त्यसै कारणले पनि हुनसक्छ धेरैवटा यहाँ मानिसलाई परमेश्वरको जनलाई मण्डलीलाई प्रभाव पार्ने एउटा भिडियोहरू बनेको छ तपाईँले भन्नुभयो यो फिल्म करिब करिब 2 वर्ष लागेर बन्यो भन्न कुनै पनि फिल्म जति नै सुकै ठुलो बजेटको र जति सुकै ठुलो स्टोरीमा पनि फिल्म बन्न त 2 वर्ष लाग्दैन म्याक्सिमम् रेगुलर सुटिङ हुने हो भने 1 महिनाभित्रमा जस्तो सुकै फिल्म पनि सिद्धिन्छ 1 महिना 2 महिना अथवा 3 महिनामा के कारणले चाहिँ यो वास्तविकताको एक झलक जुन चाहिँ क्रिश्चियन चलचित्र हो सानो बजेटको र सानो थोरै कलाकारहरूको साथ बनेको फिल्ममा पनि 2 वर्ष लाग्यो भनेर तपाईँले भन्नुभयो यसको कारण चाहिँ के हो किन 2 वर्ष लाग्यो त यसलाई एकदम राम्रो प्रश्न सोध्नुभयो यो कारण के छ भन्दाखेरि यसको फुटेज हरायो एक र अर्को चाहिँ के छ भने कोभिडको ठ्याक्कै माहौल आइसक्यो आएपछि हामीले त्यो गर्न सकेनौँ अर्को चाहिँ हाम्रो कामहरू गरिरहेका थियौँ अनि कतिपय कलाकारहरू अलिकता बिरामी हुने केही हुने त्यो कारणले पनि अलिकता त्यस्तो अवस्थाहरू हामीले मध्यनजर गरेर त्यो भयो भने अर्को चाहिँ हामीले एउटा सानो सर्ट मुभी त हो भनेर तयार गरेको थियौँ अनि त्यसलाई चाहिँ के भयो भन्नुहुन्छ भने फेरि ठुलो फिल्म बनाउने योजनाको कारण त्यसलाई स्टेप बढ्दै गएको तपाईँले भन्नुभयो यो त्यो बिचमा फुटेजहरू हराउने विभिन्न किसिमका कुराहरू भए भनेर तपाईँले भन्नुभयो हुन त यो बिचमा कोभिडको कारणले क्रिश्चियन चलचित्र
क्रिश्चियन गीत संगीतहरू ठप्प भएको सबै क्रिश्चियन दर्शकहरू जो क्रिश्चियन गीत संगीतलाई क्रिश्चियन चलचित्रलाई माया गर्नुहुन्छ उहाँले देख्नु पनि भएको छ धेरै लामो समयपछि एउटा नयाँ फिल्म क्रिश्चियन दर्शकहरूले पाउँदैछन् अब वास्तविकताको एक झलक चलचित्र जुन तपाईँले हामी माझमा अहिले पोस्टर लिएर आउनु भएको छ प्रोमो पनि आउने तयारी छ भनेर तपाईँले भन्नुभयो यसमा कलाकारहरू चाहिँ को को हुनुहुन्छ के कस्तो कामहरू भएको छ त्यो त्यो विषयमा थोरै बताउनु भयो भने अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ ठिक छ विशेष गरी कलाकारहरू चाहिँ हामी सबै भन्न सक्दैन धेरै कलाकारहरू हुनुहुन्छ त्यसैले अब विशेष कलाकारहरू हुनुहुन्छ हाम्रो कुमार अब्राम लगायत हाम्रो धेरै प्रेम थापा मगर अनि हाम्रो नाम टाइटलहरू पनि त्यहाँ राखिएको छ त्यसैले विशेष सबै कलाकारको नाम मलाई आउँदैन तर पनि हामीलाई एलिजा भन्ने बहिनी हुनुहुन्छ हाम्रो छोरी भनौँ उहाँ चाहिँ मुख्य भूमिकामा खेलेको छ भने अर्को अन्जु घिमिरे पनि उहाँ महान छ ईश्वरको प्रेम म्युजिक भिडियोमा पनि एउटा खेल्नुभएको थियो अनि साथै यो फिल्ममा पनि उहाँले खेल्नुभएको छ र अर्को चाहिँ हामीले खेलिराख्नु भएको साथी मुख्य एउटा पात्रमा रहेर खेल्नुभएको छ धेरै साथीहरू हुनुहुन्छ उहाँहरू त अब्बल हुनुहुन्छ राम्रो छ हाम्रो पार्टनर टिममा हजुर एकदम खुसी लाग्यो हजुरको यो सफलता देखेर यसको कथा वस्तु कस्तो छ यो एक्सन हो कमेडी किनभने अब अहिले त बजारमा चाहिँ कमेडी बिकिरहेको छ एक्सन पनि बिकिरहेको छ साउथ इन्डियाको बिक्री त्यति नै भएको छ हुन त हाम्रो इसाई जगत हो यो चाहिँ कस्तो खालको के समय यसमा चाहिँ गवाई समेटेको छ कि अथवा कि वास्तवमा यसको कथा वस्तु कतातिर ढल्केको छ धन्यवाद तपाईँको प्रश्नको लागि विशेष गरी आज यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा यो सबै कुरा छ एक्सन पनि छ होइन सबै मिक्स नै छ नहोइ त वास्तविकताको एक झलक यो चाहिँ अहिले नेपाल देशमा मात्रै नभएर हाम्रो क्रिस्चियनिटी क्षेत्रमा एउटा भएको विशेष प्राथमिकता के छ भने जवानले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्दो रहेछ उसले कसरी जीवन जिउँछ अनि उसले जियाई प्रभुसँगको ठिक छ कि छैन भन्ने सन्दर्भमा एक छ भने अर्को चाहिँ हाम्रो बाबा मम्मीहरूले खालि त डक्टरै बन्नुपर्छ यस्तै बन्नुपर्छ यही गर्नुपर्छ भन्ने कुराहरूलाई विशेष प्राथमिकता दिएको छ तर त्यो होइन रहेछ छोराछोरीले चाहिँ आफ्नो इच्छाले के गर्न चाहन्छ यही गर राम्रो बन पाइलट बन डक्टर बन यस्तो बन भनेर भनिरहेको हुन्छ तर छोराछोरीले चाहिँ आफ्नै तालले जीवन जिएको हुन्छ अनि नराम्रो बाटोहरू लागेको हुन्छ अनि बुवा आमालाई धेरैचोटि सम्झाएको हुन्छ र पनि बुवा मम्मीहरूको कुनै पनि कुरा मानेको हुँदैन धेरै समयपछि चाहिँ ऊ आफै धेरै कष्ट पाएर पश्चाताप गरेर अनि बुवा मम्मीलाई साँच्चीकै मैले मेरो बाबा र मम्मीलाई एकदमै दुःख दिएको रहेछु कष्ट दिएको रहेछु धेरै गाह्रो बनाएको रहेछु नि भनेर उसले पश्चाताएर आएर अनि फेरि असल काम गरेको कुराहरू छ कतिपय असल कुरा काम गरेको बुवा मम्मीले पनि त्यसपछि चाहिँ अनि हामीले यसै गर भन्नुहुन्न रहेछ भनेर कस्तो गर्नुपर्दो रहेछ त भनेर विशेष अभिभावकले पनि आफ्नो छोराछोरी जवान अवस्थाको छोराछोरीलाई कस प्रकारले चलाउनु पर्दो रहेछ कसरी नेतृत्व गर्न सकिँदो रहेछ भन्ने कुरालाई चाहिँ यहाँ उद्धृत गरिएको छ त्यसैले सबै अगुवा पास्टर लगायत हाम्रो क्रिस्चियनिटीमा यो हेर्नै पर्ने एकचोटि हेर्नै पर्ने फिल्म हो मेरो विचारमा र धेरै पास्टरहरू उत्साहित हुनुहुन्छ यो फिल्म हेर्नलाई अनि म पनि एकदमै खुसी छु हजुर सायद लकडाउनपछि यो पहिलो विषय मुभी हो एकदमै हो मलाई अलिकति तपाईँहरूको जुन प्रकारको यो उत्साह एक प्रकारको साहस देखेर पनि मलाई चाहिँ अलिकति अचम्म लाग्यो जस्तो लकडाउनको समयमा हजुरले चट्टै यो काम छोड्नु पऱ्यो नि त आर्थिक पाटो पनि कमजोर हुँदै गयो होला यो सबै यो अन्धकारमय अवस्थामा हजुरहरूले चाहिँ कसरी चाहिँ यहाँसम्म चाहिँ तपाईँले सक्सेस बनाउनु भयो आर्थिक पाटोदेखि लिएर कलाकारहरूले कसरी तपाईँहरूलाई सहयोग गरे यी सबै हामीलाई बताउनु किनभने यो एउटा भावी पुस्ता अथवा एउटा आउने कलाकारहरूको लागि डाइरेक्टरहरूको लागि हो चाहिँ एउटा प्रेरणाजनक कुरा हुनसक्छ किनभने एउटा दुई वर्षसम्म यस्तो चाहिँ अहिले एकदमै आर्थिक मन्दी पनि भइरहेको छ कतै कतै युद्ध पनि चर्किरहेको छ कोरोनाले त्यस्तै चाहिँ काम भइरहेको छ अहिले फेरि नयाँ अहिले त्यो पक्स भन्ने आएको छ अहिले मङ्की पक्स भन्ने फेरि नयाँ रोग आइरहेको छ
कतिको संघर्ष भयो आर्थिक पाटोको रूपमा अनि अरु पाटोमा चाहिँ अलिक हाम्रो बताउनु धन्यवाद तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी यो एकदमै कष्टकरको समय हो आर्थिक पाटोहरूमा गाह्रो छ यो कतिपय त विक्रमले बनाएको फिल्म हो यो विक्रमले नै गर्न सक्छ र उसले गर्न सक्ने उसकै पैसा हो भन्ने धेरै व्यक्ति धेरै मण्डली धेरै पास्टरहरू हुनुहुन्छ तर होइन मेरो साथीहरू हुनुहुन्छ टिम हुनुहुन्छ उहाँले गर्नुभएको हो र उहाँले भन्नुभएको छ एउटा बच्चा अशक्त छ अनि एली शिवा राणा मगर हो अनि उसको नाममा लगानी गरेको यो फिल्म हो अनि जति उठ्छ उसकै नामको लागि हो र उठी धेरै उठेको खण्डमा त्यो चाहिँ फेरि अर्को नेक्स्ट अर्को भिडियो फिल्म बनाउने हाम्रो योजना हो त्यसैले मेरो योजना चाहिँ हो तर उहाँहरूले चाहिँ के भन्नु त्यो चाहिँ बच्चाकै लागि होस् है भनेर भनेको छ त्यो कारणले पनि होला सायद हाम्रो पास्टरहरू क्रिस्चियन जगतमा एकदमै एकचोटि हेरिदिनुपर्छ ताकि त्यो बच्चाको लागि पनि भयो आउने कलाकारको लागि पनि भयो भन्ने कुराहरू हो हजुरको प्रश्नलाई धेरै धन्यवाद दिन चाहन्छु अर्को कुरा चाहिँ आउँदै गरेको जति पनि कलाकार डाइरेक्टरहरू जति पनि प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यदि गर्नुहुन्छ भने गर्नुहोस् नै भन्छु तर गर्नुहुन्छ भने तपाईँहरूले एउटा गरेर एउटा दुईवटा फिल्म गरेर नछोड्नुहोस् निरन्तर तपाईँ लागिराख्नुभयो भने अवश्य पनि यसले माथि नै पुर्याउँछ अनि कतिपय ठाउँमा अब निरन्तरता नभएको कारण अहिले जति पनि क्रिस्चियन जगतमा तपाईँले भिडियोहरू फिल्महरू म्युजिक भिडियो हेर्नुभयो भने टन्नै छ जति पनि सर्च गरेर हेर्नुहुन्छ भने युट्युबबाट जति पनि देखिन्छ तर के छ एउटादेखि अलग अर्को कलाकार चिन्न गाह्रो छ म आफै पनि कति ठाउँमा चिनिएको छैन मैले बादलको सवारीमा मान्छ ईश्वरको प्रेम बाइबल हातमा गरेर मैले 60-65 सेकुलर नन क्रिस्चियन क्रिस्चियन गरेर 65 फिल्म म्युजिक भिडियो मैले गरिसकेँ र पनि मलाई कहाँ कहाँ तपाईँलाई देखेँ जस्तो लाग्यो मात्रै भन्ने मान्छेहरू छ कारण के हो निरन्तरता चाहिँ हामी कलाकारहरूमा क्रिस्चियनिटीमा छैन कचोटि के हुन्छ नि एक प्रकारको युद्ध जस्तो नै भइरहेको हुन्छ उदाहरणको लागि कचोटि हामीले पनि जुन समाचारमूलक क्लिप्सहरू खिचा हुन्छौँ कचोटि नै उठ्छ कहिले अस्ति भर्खर पनि मेरो 10-15 एकदमै राम्रो राम्रो क्लिपहरू मलाई लाग्थ्यो मैले चाहिँ हार्ड डिस्कमा सारेको जस्तो मलाई लाग्थ्यो तर हार्ड डिस्कमा पनि छैन कम्प्युटरमा पनि छैन कतिचोटि चाहिँ फेरि एडिट गर्दा गर्दा कहिले कहिले साउन्ड प्रोसेसिङ भएर आउटपुट हुँदैन फेरि गर्नुपर्ने हुन्छ कचोटि सैतानको पो हात हो कि भन्ने पनि लाग्छ क्या त्यस्तो अवस्थामा फेरि प्रार्थना गरिन्छ फेरि जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हजुरहरूको चाहिँ फुटेजै हरायो भन्ने हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो नि त त्यो अवस्थामा चाहिँ एक प्रकारको के तपाईँले आत्मिक क्षेत्रको केही त्यस्तो युद्ध जस्तो दानीले अनुभव गर्नुभएको थियो नि त्यस्तो केही अनुभव गर्नुभयो किनभने हामीलाई सहयोग त परमेश्वरले गर्नुहुन्छ हामीलाई थाहा छ तर जब त्यो उद्देश्य पुरा नभएको देख्दाखेरि रोग बिमारी एट्याक भइरहेको समयमा हजुरहरूको फुटेज हराउनु यो नानीको चाहिँ जुन कला छ अथवा जुन हजुरहरूले त्यो यो मुभी मार्फत हजुरले चाहिँ जुन लक्ष्य प्राप्त गर्न खोज्नु भएको छ त्यसलाई चाहिँ अलिकति कटौती गर्न खोजेको रोक्न खोजेको बाधा दिन खोजेको जस्तो देखिन्छ आत्मिक रूपमा चाहिँ हजुरहरूले जब त्यो भयो के सोच्नु भयो त के भयो भन्ने सोच्नुभयो र त्यसलाई रिकभर गर्न चाहिँ आत्मिक तरिकाले के गर्नुभयो त्यो अलिक बताउनु किनभने कतिको लाइफमा यस्तो घटना घट्छ यस्तो सङ्कट आइपर्छ एकदम धन्यवाद दिन चाहन्छु विशेष गरी के हो भन्दाखेरि हामीले एउटा व्यक्तिलाई विश्वास गरेर नाम भन्दिनँ किनभने उहाँहरूको पनि हृदय दुखाउन चाहन्न उहाँ पनि कलाकारै हुनुहुन्छ तर हामीले विश्वासले उहाँले एडिट गर्छु म राम्रो फिल्म बनाउँछु भन्नुभयो तर मैले अघि नै भनिसकेँ हामीले सर्ट मुभी 15-20 मिनटको बनाउने हाम्रो 65,000 लिएर 40-35,000 बनाउने सोच हाम्रो बनाइ पनि राखेको मान्छे हो हामी अनि तर पछिबाट नामले प्रभाव पारेर त्यसलाई चाहिँ माथि लाने अनि ठुलो वास्तविकताको एक झलक तर फिल्म चाहिँ यति छ क्या पुगेन भने हाम्रो त्यो कथा अनुसार त्यसको कारणले त्यसलाई बढाउँदै लाने भने बढाउँदै जाने बेलामा फुटेज पनि हराउँदै जाने काम भयो त्यसै कारणले हामीले जिम्मा दिएको व्यक्तिले राम्रोसँग त्यसलाई चाहिँ लिन सकेन अनि जिम्मेवारी पुरा गर्न नसक्नु भएको एक अर्को चाहिँ तपाईँले भन्नुभयो जस्तै कतिपय कामहरूमा सैतानलाई मात्रै दोष त दिनु हुँदैन तर पनि हामी के गर्छौँ भने सैतानको पनि हात हुन्छ किनभने राम्रो असल काम गर्दाखेरि सैतानले तपाईँले भन्नुभयो जस्तै त्यो काम गरेकै हो किनभने मेरो
त्यो फुटेज हराए बित्तिकै लगातै मैले फेरि हामीले फेरि मैले नै भनौँ अरू साथीहरूले कसैले लगानी गरेन म आफैले एउटा अशक्त अथवा अपाङ्ग भन्छ तर अहिले हामी अशक्त बच्चाको एउटा तलब आउँछ नि त्यो पैसा मैले निकालेर अनि सुटिङमा लगेर प्रयोग गरेर त्यो फेरि हामीले अर्को फेरि त्यो जोडेर नपुगेको फुटेजहरू जोडेर सुटिङ गरेर हामीले त्यो पुरा सम्पन्न सिद्ध्याएका छौँ। हजुर सर, मेरो एउटा प्रश्न धन्यवाद। तपाईँले दुई तिनचोटि तपाईँले एउटा अशक्त व्यक्तिको कुरा निकाल्दै हजुर एउटा अशक्त नानीको बारेमा एलिसिभा राणा सायद तपाईँले भन्नुभएको नाम यही हुनुपर्छ एकदम को हुनुहुन्छ एलिसिभा राणा जसको लागि चाहिँ यो फिल्म भन्यो फिल्मबाट आएको जति पनि आम्दानीहरू छ फाइदाहरू छ त्यो चाहिँ उहाँको उपचारको लागि लाग्दैछ भने उहाँ को हुनुहुन्छ भन्ने पनि त एउटा जान्नपर्ने विषय भयो हो जस्तो मलाई लाग्छ। को हो एलिसिभा राणा भनेको चाहिँ को हुनुहुन्छ? धन्यवाद दिन के हो उहाँको समस्या अनि उहाँ चाहिँ मेरो छोरी हो एलिसिभा राणा मगर चाहिँ मेरो छोरी हो र मेरो श्रीमती चाहिँ मुटु रोगी भएको कारण बच्चा जन्मिने क्रममा चाहिँ त्यस्तै अशक्त जन्मियो अनि ऊ चाहिँ तर धेरै ज्ञानी छ धेरै एकदमै बुद्धि भएको छ पहिला प्रभु येशु ख्रिस्टमा नआउनुभन्दा म प्रभु येशु ख्रिस्टलाई ग्रहण पनि गर्दिन थिएँ यदि ऊ त्यस्तो नभइदिएको भए यसमा साक्षी धेरै लामो छ तर पनि म छोटो भन्छु उसकै कारणले मैले प्रभु येशु ख्रिस्टलाई ग्रहण गर्न पाएँ कारण म एउटा मगर परिवार भएको कारण हामी हाम्रो गाउँमा हाम्रो जिल्लामै एउटा क्रिस्टियनिटीमा घृणा गर्ने ठाउँ त्यो थियो तर पनि म त्यो अवस्थाबाट भएर पनि म जाँदाखेरि त्यो ठाउँमा जाँदा ऊ क्रिस्तानी आयो भनेर भन्थ्यो अनि म चाहिँ खुसी नै हुन्थेँ ताकि प्रभुको निम्ति गरेँ तर त्यो एरियामा यति घृणित यति घिनलाग्दो कामहरू मैले पहिलाको इन्टरभ्यूहरूमा पनि दिएको छु कारण त्यस्तो चाहिँ मलाई पनि घिन लाग्थ्यो क्या प्रभु येशु ख्रिस्टको त्यस्तो नराम्रो रे नराम्रो कुरा रे होइन यो चाहिँ एकदमै अर्काको विदेशी धर्म भन्ने यस्तो पछि मैले राम्रोसँग बाइबल अध्ययन गरेँ बाइबल कलेज पढेँ त्यसपछि मैले थाहा पाएँ कि यो चाहिँ धर्म होइन आत्मपरिवर्तन हो भन्ने कुरा थाहा भएकै कारण मैले प्रभु येशु ख्रिस्ट ग्रहण गर्न पाएँ। त्यस समयदेखि एलिसिवालाई राम्रो भएको छ अहिले खान्छ ऊ हिँड्न खोज्छ बोल्छ होइन राम्रो छ त्यसैले उसकै नाममा चाहिँ यो फिल्म सबै साथीभाइले दिएको छ र आउने दिनमा उसको नाममा मात्रै होइन तर जम्मा भएको पैसा चाहिँ फेरि अर्को यो फिल्म बनाउने भन्ने कुराहरू पनि छ त्यसैले धेरै पास्टरहरू उत्साहित हुनुहुन्छ यो फिल्म हेर्नलाई। जस्तो तपाईँ अघि जस्तो हामी पनि छलफल गर्दथ्यौँ जस्तो परिवारले जस्तो कसैले चाहिँ एक्टिङ गर्दछ फिल्म गर्दछ भने कतिको चाहिँ दबाब आउँछ कि तैँले किन गर्दछस् अथवा समुदायबाट होइन विषय समुदाय छ भने किन यो गरिरहेको भने एक प्रकारको प्रश्न पनि उठिरहेको छ। अब हजुरले यो काम गर्दा गर्दाखेरि आफ्नै परिवार त्यसपछि हजुरको वरिपरिको समुदाय अनि अघि तपाईँले जुन पास्टरहरूको कुराकानी गर्दै हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय राष्ट्र जगतमा तपाईँले त्यो भन्नुभयो कतिजना चाहिँ उत्सुक छन् यो मुभी हेर्न भनेर भन्नुभएको थियो त्यस्तो कोही छन् जसले चाहिँ तपाईँलाई निरुत्साहित गर्ने प्रयास गरे के भनेर चाहिँ तपाईँलाई चाहिँ हतोत्साहित गर्ने प्रयास गरे त्यस्तो कोही छ त्यस्तो कोही छन् मण्डलीमा होइन त कोही जो पनि हुनसक्छ साथी पनि हुनसक्छ अथवा फिल्म बनाउँदा बनाउँदा फुटेज हराएपछि अब नगरौँ अति नै भइसक्यो भन्ने पनि हुन्छ नि त त्यस्तो कोही थिए। धन्यवाद दिन चाहन्छु। कतिपय अहिलेसम्म म कलाकारी क्षेत्रमा 14 वर्षको उमेरदेखि मैले अभिनय सिकेको हो र मैले त्यो अवस्थादेखि अहिलेसम्म फिल्म क्षेत्रमा गाह्रो छ आफ्नो घरमा श्रीमती बिमारी भइरहेको हुन्छ बच्चा बिमारी भइरहेको हुन्छ तर पनि त्यो समयमा पनि त्यो हाँस्नुपर्ने हुन्छ क्या है एकदमै खुसी हुनैपर्छ होइन त्यो हुन्छ त्यसै कारणले तपाईँले भन्नुभएको कुरा कतिपय घरबाटै मलाई चाहिँ अहिलेसम्म रोकेको छैन मेरो परिवारबाट मेरो एकदमै सपोर्ट छ तपाईँले केही गर्नुपर्छ तपाईँको वरदानै हो तपाईँको इच्छा हो तपाईँ गर्नुहोस् भनेर सपोर्ट भएकै कारण मैले म अहिले यो ठाउँमा छु त्यसैले खुसी लाग्यो तपाईँको प्रश्नको लागि। हजुरको सेक्रिफाइस कतिसम्म रह्यो यहाँ जस्तो कुनै पनि जस्तो अहिले त तपाईँले भनिहाल्नु दुई वर्षसम्म त यसमा तपाईँ होमिनु भयो नि त कहाँसम्म जस्तो आर्थिकी पाटोदेखि लिएर कस्तो कस्तो त्याग सेक्रिफाइस हजुरको टिममा पनि एउटा यस्तो बताइदिनुहोस् हुन्छ नि त कहिले कहिले एकदम
sacrifice garyo ta koile koile ta huncha ni ta aru koi thie athawa tapai le kehi sacrifice garyo ke thiyo ya yesto jaha samma ki jasle garda chai aaja samma yaha hajur ko chai yo prakar ko chai yo film aba release hune bela bhisakeko cha yo ali bataunu yo yesko bare ma hamile janna chahanchu dhanyabad bishesh gari mero sathi haru team ekdamai utsahit hununcha khushi lagcha malai uhar ko josh dekhera tapai kehi garnu parcha maile afai mukhya tyo usma kheldina bhanera socheka thie मुख्य रोल में मुखेल दीना हीरो को रोल कसई लाई दिनुस मैं योग्य को बन चाहिए ना सामान्य मेरे इच्छा मात्रे हो माने को थे तर सब पे साथी वाले उत्साहित उत्साह दिन मो तबाय उन्नुपस तबाय बॉय ने वन्ने तो फिल्में खल्लो उनसा नहीं वन्ने कुरा आरो बॉय हो अंते से ले वहाँ ले उटा भूमिका निर्वाह गर्नु भएको छ र अर्को साथी सबैभन्दा म खुसी लाग्ने र धन्यवाद दिन्छु प्रभुलाई कि एउटा नन क्रिश्चियन क्रिश्चियन नभएको व्यक्तिले पनि म तपाईँको फिल्मको लागि लगानी गर्न चाहन्छु भनेर आउनुभयो है अनि उहाँ फेरि के भयो के हुनुभयो भने त्यो धेरै समय भएको कारण उहाँ आउनु नै भएन धेरै समय भएको कारण उहाँ चाहिँ आउनु भएन फिल्म कस्तो छ पनि छैन के पनि छैन पहिला त फोन गर्दै हुनुहुन्थ्यो त्यसपछि त आनन्दै अनि अस्ति भर्खरै मैले कल गर्दा ल तपाईँको फिल्म बन्दैछ है भनेर भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो हँ हाम्रो फिल्म त फ्लप खाएको होइन र भन्दै हुनुहुन्थ्यो यति धेरै विश्वासका साथ उहाँ भन्नुभएको तर हाम्रो कतिपय साथीहरूले चाहिँ के हो तपाईँले फिल्मको नाम फेरि पछि मैले नेक्स्ट भिडियो सुटिङ गरेँ नि त्यो बेला चाहिँ कतिपय अरू साथीहरूले तपाईँ के हो त्यो खालि वास्तविकताको एक झलकको नाम लिँदै तपाईँ अरू मान्छेबाट पैसा ठगेर खाने त्यस्तो पनि तपाईँले भने जस्तै निरुत्साहितको कुराहरू आए म प्रभुसँग धेरै रोएँ प्रभु मैले त्यो गर्न खोजेको होइन तर तपाईँको छोराछोरीको जुन मैले गर्छु भन्ने प्रतिज्ञा चाहिँ पुरा गर्न खोजेको हो भनेर मैले प्रार्थना गरेँ पछि मैले धेरै समय पछि उहाँहरूलाई सम्झाएँ यो होइन तपाईँहरूकै फिल्म हो त्यही फिल्मलाई हराएर फुटेज हराएर यो गरेको हो भनेर सम्झाएँ पनि बुझ्नु भएको थिएन तुरुन्त कि चाहिँ काम गर्नुहोस् यो के हो भन्दै हुनुहुन्थ्यो निकै उफ्रिँदै हुनुहुन्थ्यो यो हुन्छ नै नर्मल कुरा हो होइन फिल्ममा त्यो हुन्छ नै कुनै फिल्म अब मान्छेको काटाकाट सबै हुन्छ त्यस्तो पनि हुन्छ झगडा हुन्छ त्यस्तो हुन्छ तर यो चाहिँ म चाहिँ एकदमै यथार्थ कुरा बताउने भएको कारण त्यो सबै फिल्ममा सेकुलरमा पनि हुन्छ नन क्रिस्चियन क्रिस्चियनमा पनि हुन्छ तर यो कुरालाई चाहिँ भित्र गोप्य नै राख्छ तर मैले चाहिँ स्पष्टसँग जसरी बाइबलमा भएको कुरा पनि राखिएको छ नभएको कुरा पनि राखिएको छ कतिपय यो फोरी कुराहरू त नराखे हुन्छ भन्थ्यो नि तर प्रभु चाहिँ के हुनुहुन्थ्यो सत्य हुनुहुन्थ्यो सत्य कुरा नै राख्नुभयो त्यसकै एउटा छोरा सेवक भएको कारण मैले पनि जे कुरा यथार्थ फिल्ममा छ तपाईँले सोध्दै गर्नुभएको प्रश्नको उत्तर दिइरहेको छ जस्तो अघि तपाईँले भन्नुभयो हामीले त केवल 45 हजार जतिमा चाहिँ बनाउनु मिल्ने फिल्म बनाउनु तर्खरमा थियो भन्दै हुनुहुन्थ्यो अब यो त तपाईँलाई धेरै समय पनि लाग्यो कति चाहिँ लाग्यो त यो पैसा कतिको आर्थिक खर्च कति लाग्यो त्यो अलिक बताउनु हामीलाई यो खुसी लाग्यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो खास हाम्रो अहिलेसम्म 7.5-7.8 हाम्रो जान्छ तर हाम्रो सबै फाइनल एडिटिङहरू सबै कलरिङ गर्दैछौँ त्यस गर्दा हामीले 10 त्यस्तै समथिङ भेट्ला होइन अब त्यस्तो हुँदैछ अनि च्यारिटी सो गर्नु पऱ्यो हामीले प्रमाणपत्रहरू निकाल्नु पर्ने हुन्छ हाम्रो कलाकारहरूलाई दिनुपर्ने हुन्छ त्यस्तो के अब टिकटहरूको लागि त्यो गर्नुपर्ने हुन्छ त्यो गर्दा चाहिँ त्यस्तै 11-12 भेट्ला होइन त्यस्तै हो त्यस्तो गर्दाखेरि जान्छ पैसा त लाखौँकै कारोबार हो यो होइन लाखौँकै कारोबार हो तर हामीले चाहिँ एकदमै दुःखदायक कष्टकरसँगले चाहिँ हामीले यो फिल्म बनाएको छ तपाईँले अघि मैले कुरा गर्दै थिएँ बिचमा प्रसङ्गहरू उठेँ एलिसिभा जो जसको लागि यो फिल्म बनिरहेको छ के कस्तो रोग हो उहाँको अनि यो फिल्मबाट जुन उपचार हुने कुराहरू अघि भए उहाँको रोगहरू के कस्तो हो अनि यो फिल्मबाट आएको आम्दानीले के कसरी उपचार हुन सक्छ उहाँको के कसरी उपचार हुनेछ त्यो विषयमा पनि थोरै बताउन ताकि यो फिल्म हेर्दै गर्नुभएको हेर्नु हुने मण्डलीले दर्शकहरूले केवल फिल्म हेर्न मनोरञ्जनको लागि मात्र नभएर यो चाहिँ कसैको उपचारको लागि कसैको फाइदाको लागि भलोको लागि हेर्दैछु भन्ने पनि होस् भन्ने हिसाबले चाहिँ यो फिल्मले चाहिँ के कसरी उहाँको उपचार हुन सक्छ यो उपचारको लागि होइन विशेष उहाँ
बिमारी पनि अरु बिमारी जस्तो बिमारी होइन मेरो छोरी चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा सुस्त हो के सुस्त भएपछि उलाई खासै उपचार त परेन तर एक्सरसाइजहरु औषधिहरु भ्यालप्रिनहरु त्यस्तो त दिइराख्नु नै पर्छ हैन अनि अर्को त स्टिक स्पास्टिक भन्छ उ चाहिँ अलिकति दरो प्रकारको हैन त्यस्तो प्रकारको चाहिँ पनि भएको कारणले उलाई चाहिँ उपचार लगायत प्लस त गरि नै राख्नु पर्छ तर हस्पिटलमा लगेर त्यो एकदमै ठुलो रोग जस्तो चाहिँ होइन त्यो चाहिँ उसको जन्मजातै भन्नु त्यस्तो प्रकारको भयो अर्थात आफ्नो मम्मीको त्यो मुटु रोग भएको कारण उलाई अलिकति पुगेन अक्सिजनहरु कुनै के कम भएको कारण त्यस्तो जन्मेको हो त्यसैले उलाई चाहिँ अब त्यो लगेर उपचार गरेर ल्याउने भन्ने फेरि अर्को दर्शकलाई चाहिँ उसको छोरी यस्तो बिमारी थियो रे उपचार गरेर ल्याउने भन्थे आखिरी फिल्म चलाएर खै उपचार पनि गरेन भन्ने हुन्छ त्यसैले म स्पष्टसँग भन्न चाहन्छु कि यो उपचारको लागि होइन हैन उपचारको लागि होइन तर उसकै पैसा पनि लगानी गरेर हामीले गरिराखेका छौं अहिले पनि अनि त्यसैकारणले उसको लागि चाहिँ भनेर मेरै टिमको साथीले भनेको कारण मैले पनि भने हैन र अरु कसैले पनि हैन मेरै टिमको साथीले बच्चाको लागि हुनु पर्छ है यो चाहिँ भनेर यो हामीलाई मैले चाहिँ के सोधे भने फिल्म चलेपछि तपाईहरुको पैसा सबको के हुन्छ रिटर्न फर्काइदिने हो तर अहिलेलाई चाहिँ हामी सबैले के गरौ लगानी गरौ भनेको उहाँहरुले सुरुदेखि नै हामीलाई पैसा चाहिदैन र बच्चाको लागि हो भन्ने कुरा हो त्यसैकारणले हामी के गर्छौ भने अब उहाँहरुको अझै पनि हामी मिटिङ बस्छौ हैन हाम्रो पैसा वापस हुनु पर्छ भन्नु हुन्छ भने त्यो पनि हामी चलाएर तयारी म त साथीको मैले अर्को इन्टरभ्यूमा पनि भने चाहिँ 1 रुपैया पैसा पनि मैले तलमाथि गर्न नपरोस् र गर्दिन पनि टिकट काट्ने म हुँदिन म अरुलाई नै दिन्छु हरेक मण्डलीको पास्टरलाई म टिकट दिन्छु हरेक मण्डलीको पास्टर पास्टरलाई त्यो लगेर मैले टिकट दिने हो त्यहीबाट कति संकलन भयो भने हिसाब गर्ने अर्कै हुन्छ हैन त्यो तरिकाले चाहिँ हामीले एकदमै यति निस्यो पैसा यति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो एकाउन्टेन्ट हुन्छ उहाँहरूले हिसाब गर्नुहुन्छ भनेपछि यो फिल्म चाहिँ एलिसिबाको लागि चाहिँ एउटा डेडिकेशन मात्र हो समर्पणता मात्र हो उहाँको नाम मात्र हो भन्ने एकदम बुझ्न पर्यो अब यो फिल्म अब रिलीज हुने कुराहरू प्रदर्शनमा आउने कुराहरू पनि अहिले भइहाले अब फिल्मको बारेमा कुरा गर्दै गर्दा कसरी प्रदर्शनमा आउँछ कहिले आउँछ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई अब योभन्दा अगाडि पनि यस्तो कुनै व्यक्तिको उपचारको लागि अथवा कुनै विशेष आयोजनाको लागि च्यारिटी गर्नको लागि अथवा त्यसलाई सहयोग गर्नको लागि फिल्म भनेको बिरलै उदाहरणहरू भेटिन्छ योभन्दा अगाडि सेकुलर फिल्डमा केही फिल्महरू बनेको हामीले थाहा पाएका छौँ तर क्रिस्चियन फिल्डमा त्यस्तो फिल्महरू बनेको सायद मैले चाहिँ पहिलोपटक थाहा पाउँदैछु योभन्दा अगाडि हुन पनि सक्छ अथवा नहुन पनि सक्छ अब यसरी फिल्म बन्दैछ यो कसरी लाग्छ कुन कुन हदमा लाग्ने हो कति कतिबाट लाग्ने हो त्यो पनि थोरै सुनौँ न हामी हाम्रो सही प्रश्न सुन्नुभयो यो चाहिँ हाम्रो चाँडै हुँदैछ अब ढिलो भनेको 10-12 दिन होइन अब हाम्रो सुरु भइहाल्छ अनि चाँडै भइरहेछ अब यो सबै कुरा पर्सिको दिन चाहिँ हाम्रो फाइनल्ली मलाई फिल्म दिनुहुन्छ उहाँहरूले अनि त्यसपछि च्यारिटी सो गर्ने कुराहरू हामी अगाडि प्रोसेस गर्छौँ टिकटको कामहरू हुन्छ त्यसले चाहिँ अलिकति हामीलाई यताउति हुन्छ अनि प्रमाणपत्रहरू पनि बनाउनु पर्ने हुन्छ किनभने हामीले कलाकारहरूलाई सम्मान गर्नुपर्ने हुन्छ होइन धेरै मात्रामा कलाकारहरूलाई सम्मान गरिएको म देख्दिनँ कतिपय बाहिर सेकुलरमा एकदमै समान छ इन्डियामा पनि कलाकारलाई एकदमै समान गरिएको कुराहरू छ तर हाम्रो क्रिस्चियनमा पनि केही मात्रामा फिल्महरूले गरेको मैले पनि देखेँ आ यो कलाकार त हो नि भन्ने त्यस्तै धारणा गरेको छ तर प्रभुको महिमा गर्न सबैले हामी एकसाथ मिलेर गरेका छौँ र गरिरहेका छौँ र गर्नेछौँ भन्ने मेरो एकदमै आशा छ अब यो फिल्म अब तपाईँ केही दिनभित्रमा तपाईँलाई फिल्म आउँछ त्योभन्दा पछि च्यारिटीको तयारी गर्छ भन्नुभयो कहाँ कहाँ लाग्छ त यो फिल्म यो खास हामीले टार्गेट चाहिँ प्रायः जसो बाहिरै मगाएको छ होइन बाहिर विदेशतिर नि हल होइन हामी हलमा लगाउँदैनौँ प्रायः जसो हामी स्तुति प्रशंसा हल हुन्छ कि अथवा कहीँ हुन्छ त्यो हामी चर्चको ठुलो एउटा सबैलाई सुहाउने ठाउँ पाइप पर्ने ठाउँ अर्थात् त्यो सेन्टरमा चाहिँ हामीले देखाउँछौँ र नभएको अवस्थामा चाहिँ हामी ठाउँ ठाउँमा गएर अनि मण्डलीहरूमा पास्टरहरूले जम्मा गर्नुहुन्छ जहाँ त्यहाँ हामी गएर देखाउँछौँ
भनेपछि यो चाहिँ विशेष गरी यो प्रदर्शन हुने स्थान चाहिँ हलै भनौँ न क्रिश्चियनहरूको लागि हल चाहिँ अब एउटा मण्डलीहरू जब एउटा फिल्म हेर्नको लागि एउटा प्रोजेक्टर चाहियो त्यहाँ व्यवस्थित रुमहरू हुन पऱ्यो कुनै पनि मण्डलीसँग नहुन सक्छ तर फिल्म हामी प्रदर्शन गर्छौँ हाम्रो मण्डलीका व्यक्तिहरू चाहिँ उत्सुक हुनुहुन्छ यो फिल्म हेर्नलाई अथवा म मेरो मण्डलीमा यो फिल्म देखाउन चाहन्छु भन्नुहुन्छ भने कसरी त्यसको बन्दोबस्त हुन सक्छ त्यहाँ त प्रोजेक्टरहरू हुँदैनन् अब त्यहाँलाई चाहिने लाइटहरू नहुन सक्छ भनेको प्रोजेक्टर लगाउन बित्तिकै त्यहाँ अँध्यारो वातावरण हुन पर्यो प्रोजेक्टर चाहियो त्यसको लागि स्क्रिन चाहियो त्यो नहुन सक्छ त्यसको व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त्यसको व्यवस्था हामी आफैसँग प्रोजेक्टर हामी लिन्छौँ र हामीसँगै हुन्छ जोसँग छ हामीसँग छ तपाईँले लिएर आउनु पर्दैन भन्नुहुन्छ हामी लाँदैनौँ तर जोसँग छैन हामी आफै प्रोजेक्टर लिएर जान्छौँ र त्यहाँ जे चाहिएको कुराहरू हामी आफै लिएर जान्छौँ र देखाउँछौँ त्यस्तो हुन्छ तपाईँको समयको लागि धेरै धन्यवाद धन्यवाद दिन चाहन्छु सम्पूर्ण जति पनि मिडिया आउनुभएको छ धेरै मिडियाहरू आउनुहुन्छ यहाँ वसन्त टिभी लगायत कृष्णमा लगायत धेरैवटा मिडियाहरू आउनुभएको छ यहाँ सम्पूर्णतालाई विशेष धन्यवाद र जयमसी भन्न चाहन्छु।